हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा गुड न्युज लिएर आएको छु। यो चाहिँ मेरो वेबसाइट रहेको छ, फिचरहरू के छ त्यसको बारेमा तपाईँहरू चाहिँ कुराकानी गरिदिन आँटेको छु है त। यो चाहिँ होम पेज रहेको छ, युआरएल चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिनेवाला छु है त। यहाँ चाहिँ यो चाहिँ होम पेज रहेको छ। अहिलेको लागि चाहिँ एमएससी CSIT, MIT, B.Sc CSIT, BIT र BCA को लागि चाहिँ यो फ्याकल्टीहरूको चाहिँ नोटहरू चाहिँ इच एन्ड एभ्रिथिङ राखिदिएको छु। पहिला चाहिँ यो होम पेज रहेको छ, एक्सप्लोरेसन गर्ने काम चाहिँ हजुरहरूको रहेको छ है त। यो चाहिँ गर्नु होला, ठिक छ ल। जस्तै कि अब मैले चाहिँ पहिला म चाहिँ CSIT मा जान्छु है। लगइन त गर्नु पऱ्यो, पहिला लगइन गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ जिमेल आइडीबाट लगइन गर्नु होला। हजुरहरूको जिमेल आइडी छ, मैले यहाँ चाहिँ म आफ्नो जिमेल आइडीबाट चाहिँ लगइन गरिहालेँ है त ल। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ यहाँ चाहिँ अरू कतै नजानु होला, प्रोग्राम भन्नेमा जानु होला। जस्तै कि अहिले चाहिँ म चाहिँ CSIT मा जान आँटेको छु। यहाँ चाहिँ हेर्नु त इनरोल इन दिस प्रोग्राम भनेको छ। इनरोल नगरिकन कुनै अहिलेको लागि चाहिँ कन्टेन्ट हेर्दाखेरि चाहिँ अहिले चाहिँ अरू सेमिस्टरको राखेको छैन। 7 सेमिस्टरको इक्जाम आउन आँटेको छ। मेरो पनि इक्जाम छ, मेरो चाहिँ अर्को महिनाको असारको 1 गतेदेखि छ। त्यसको कारणले गर्दाखेरि चाहिँ 7 सेमको मात्र कन्टेन्ट राखेको छु। त्यो भन्दा मेरो इक्जाम सकेपछि अरू सेमिस्टरको पनि कन्टेन्ट राख्छु, डोन्ट बी वरी है त। 7 सेमिस्टरको कन्टेन्टहरू सबै राखिदिएको छु। यहाँ चाहिँ जस्तै कि मैले चाहिँ जावाको हेर्न खोजेँ भने त हेर्न मिल्दैन। पहिला चाहिँ के भनेको छ, पहिला इनरोल गर्नु पऱ्यो भने त अब बल्ल हेर्न मिल्छ है त। 7 सेमको जावामा गएँ है त। जावामा जान साथ चाहिँ यहाँ चाहिँ तपाईँहरू चाहिँ नोटहरू चाहिँ राखिदिएको छु। सबै नोटहरू छ, सबै नोटहरू। सिलेबसहरू चाहिँ साइडमै छ, यहाँ चाहिँ सिलेबस हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि लेक्चरमा चाहिँ हेर्नु जानुभयो भने चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्ट क्वेसन राखिदिएको छ। इम्पोर्टेन्ट क्वेसनको के रहेको छ त्यो पनि अपडेट गरिदिन्छु, डोन्ट बी वरी। क्वेसन कलेक्सनमा हेर्नुहुन्छ भने यहाँ चाहिँ पास्ट इयर पेपर भनेको अर्थ मोडल क्वेसन रहेको छ 78 देखि। अरू चाहिँ राखिदिएको छु, 81 को राख्न बाँकी छ, डोन्ट बी वरी। यसमा राखिदिन्छु है, त्यो अपडेट गरिदिन्छु भनेको है। यो त जावाको भयो। अब जस्तै कि मलाई चाहिँ जावा पछि मलाई चाहिँ अर्को सेमिस्टरको हेर्नु मलाई डाटा वायरहाउसको हेरौँ है त। डाटा वायरहाउसको हेर्दाखेरि सबै चाहिँ कन्टेन्टहरू रहेको छ, सबै चाहिँ नोटहरू राखिदिएको छु। अनि त्यसपछि चाहिँ सिलेबस पनि राखिदिएकै छु। लेक्चरमा जाऊँ त, यसो लेक्चरमा गयौँ भने चाहिँ यहाँ चाहिँ हेर्नु त सबै कति थुप्रै भिडियोहरू राखिदिएको छु। सबै युट्युबको भिडियो छ है त। यो मेरो एकचोटि मेरो वेबसाइटमा आएपछि अन्त जाँदै पर्दैन क्या। यही वेबसाइटमा त तपाईँहरू चाहिँ झुन्डिराख्नै पर्छ है त। छुट्टै चाहिँ तपाईँहरूको नोटको लागि चाहिँ छुट्टै के अरे छुट्टै ठाउँमा जाने, भिडियोको लागि चाहिँ छुट्टै ठाउँमा जाने, त्यो चाहिँ समस्या चाहिँ धेरैजना स्टुडेन्टहरूको थियो। पास्ट इयर क्वेसनको लागि चाहिँ छुट्टै ठाउँमा जाने, त्यो समस्या धेरैजना स्टुडेन्टहरूको थियो। त्यसको कारणले गर्दाखेरि सबै भवरको एकै ठाउँमा राख्थ्यो। नोट चाहिँ मेरो वेबसाइटमा छ, यहीँनिर छ नोट। साइडमा सिलेबस पनि हेर्न पाइयो, कुन सिलेबसमा कुन च्याप्टरमा के छ। लेक्चरर भिडियोहरू यहीँनिर राखिदिएको छु। जस्तै कि यो भिडियोमा क्लिक गरेँ भने चाहिँ ल अहिले एकछिनको लागि चाहिँ पहिला म्युट नै गरिदिउँ है। म्युट गरिदिएँ। यो चाहिँ भिडियो भयो, कस्तो दामी तरिकाले छ। यहाँ चाहिँ तपाईँहरू चाहिँ कतिको यहाँ चाहिँ बढाउन मिल्यो, रिजोल्युसन भनौँ न, तपाईँहरूको के हो यो चाहिँ बढाउन मिल्यो। सँगसँगै तपाईँहरूको यो चाहिँ युट्युबमा पनि ओपन युट्युब पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अपकमिङ नेक्स्ट यहाँ चाहिँ छ क्या। यो चाहिँ मलाई बेस्ट पार्ट चाहिँ यो लागेको छ क्या। सेम एज इट इज तपाईँहरूको युडेमीको जस्तै फिचर चाहिँ राखिदिएको छु है। यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै छ नेक्स्ट अपकमिङ भिडियोहरू भनेर। अन्त जानै पर्दैन फेरि चाहिँ तपाईँहरू चाहिँ पछाडि चाहिँ ब्याक गरेर त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ भिडियो हेरेर गर्नै पर्दैन। कुनै एउटा प्ले गर्नु, त्यसपछि अपकमिङ नेक्स्टमा चाहिँ आइहाल्छ है त। यो चाहिँ तपाईँहरूको बेस्ट पार्ट चाहिँ रहेको छ, जुन चाहिँ यहाँ चाहिँ अपकमिङ लेक्चरल अपकमिङ अप नेक्स्ट भन्ने चाहिँ रहेको छ। यहाँ चाहिँ हेर्नु तपाईँहरू चाहिँ मिलिहाल्यो। अनि त्यसपछि तपाईँहरूको चाहिँ यहाँ इम्पोर्टेन्ट क्वेसन राखिदिनेवाला छु। पास्ट इयर क्वेसनको चाहिँ यहाँ त अलरेडी राखिदिएकै छु। डाटा माइनिङको भनौँ न सबै राखिदिएको छु, एकचोटि हेर्नु होला। सिलेबस पनि भइहाल्यो, नोटहरू पनि भयो है त। यो चाहिँ के अरे CSIT को चाहिँ 7 सेमिस्टरको कन्टेन्टहरू राखिदिएको छु, एकचोटि एक्सप्लोरेसन गर्नु होला है त। ल अब अर्को बेस्ट पार्ट चाहिँ के छ भन्दाखेरि जब तपाईँहरूले यो CSIT मा इनरोल गरिसकेपछि मलाई मानव मास्टरमा कन्टेन्ट चाहियो। मास्टरको लागि पनि इनरोल गर्नुपर्ने हुन्छ। जस्तै कि मास्टरको इनरोल गर्नुभयो भने बल्ल चाहिँ हेर्न मिल्छ। AOS को चाहिँ हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू पनि इम्पोर्टेन्ट क्वेसन चाहिँ राख्न बाँकी छ। पेपरहरू चाहिँ छ, पास्ट इयर क्वेसनहरू भिडियोहरू चाहिँ राखिदिएकै छु।
अनि त्यसपछि सिलेबस र नोटहरू चाहिँ भइहाल्यो है त। अनि त्यसपछि अर्को बेस्ट पार्ट चाहिँ के छ भन्दाखेरि जब यो एमएससी सिएसआइटीमा इनरोल गरिसकेपछि अटोमेटिकली तपाईँहरूको यो सिएसआइटीमा इनरोल सुरुमा गरिसक्नु भएको थियो, अटोमेटिक हट्छ, कुनै एउटा प्रोग्राममा मात्र इनरोल गर्न मिल्छ है त। सो द्याट फेरि सिएसआइटीको हेर्नुमा मन लाग्यो भने फेरि इनरोल गर्नुपर्ने हुन्छ है त। यो त फ्री अफ कस्ट छ, केही पनि चार्जेसहरू यताउता लाग्दैन। अब मलाई चाहिँ सिएसआइटीको हेर्न मन लाग्यो भने फेरि इनरोल गर्नु पऱ्यो, फ्रीमा चाहिँ हेर्न पाउनुभयो भनेको है। जस्तै कि अब मलाई चाहिँ अप्रेन्टिस सिस्टमको के अरे अब्जेक्ट ओरिएन्टेड सफ्टवेयर इन्जिनियरिङको हेर्न मन लाग्यो भने चाहिँ तपाईँहरूको सिलेबसमा जानु होला, यहाँनिर राखिदिएकै छु। लेक्चर भिडियो चाहिँ छैन, इम्पोर्टेन्ट क्वेसन के छ यहाँ चाहिँ राखिदिएकै छु, हेर्न सक्नुहुन्छ। पास्ट इयर क्वेसनको पेपरहरू चाहिँ राखिदिएकै छु है त। सेम एज इट इज तपाईँहरूको चाहिँ यहाँ चाहिँ एसी अल्गोरिदम एन्ड कम्प्लेक्सिटी भन्ने छ, यहाँ चाहिँ सिलेबस भइहाल्यो, लेक्चर भिडियो छैन, इम्पोर्टेन्ट क्वेसनहरू यहाँनिर राखिदिएकै छु, पास्ट इयर क्वेसनको पेपरहरू चाहिँ छ। यति नै रहेको छ, यो चाहिँ मेरो वेबसाइटको रहेको छ। आई होप हजुरहरूले चाहिँ हेल्पफुल भएकै होला। अब हजुरहरूले भन्नुहुन्छ दाइ यो चाहिँ सिएसआइटीको मात्र कुरा गर्नुभयो, बीआईटी र बीसीको खै मैले पनि बीआईटी र यहाँ चाहिँ अरू चाहिँ कन्टेन्टहरू राख्न बाँकी छ। पहिला इनरोल गर्नु पऱ्यो है त, इनरोल नगरिकन कन्टेन्टहरू चाहिँ केही पनि हेर्न मिल्दैन है त। यहाँ चाहिँ मैले चाहिँ बीआईटीको चाहिँ केही पनि एड गरेको चाहिँ छैन, मेरो इक्जाम पछि बल्ल राखिदिनेवाला छु है त। ब्याचलरको कुरा गर्नुहुन्छ भने 3वटा छ, ब्याचलरको मास्टरको कुरा गर्नुहुन्छ भने 2टा छ, सबैमा गर्नुहुन्छ भने 5वटा छ। मानव मलाई स्पेसिफिकली जाभाको हेर्न मन लाग्यो अरे, यहाँ चाहिँ सर्च बारमा गएर चाहिँ जाभा भन्छ सर्च गर्नु, यहाँनिर आयो जाभाको भभरको सबै हेर्न मिल्यो है त। ठिक छ। अब मलाई मास्टरको फर्स्ट सेमिस्टरको एसी भनेर चाहियो, एसी भनेर चाहियो, अल्गोरिदम कम्प्लेक्सिटी भन्छ है त। ALGO मात्र सर्च गर्नु यहाँ चाहिँ आइहाल्यो, हेर्न मिलिहाल्यो सबै चाहिँ। इम्पोर्टेन्ट क्वेसन छैन, के अरे इम्पोर्टेन्ट क्वेसन राखिदिएकै छु, त्यसपछि पास्ट इयर क्वेसन छँदैछ, त्यसपछि सिलेबस र नोटहरू त छँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ है त। सबै चाहिँ युनिट वाइज नै राखिदिएकै छु, तपाईँहरूको सबै सेमिस्टरहरूको भनौँ न है त। अहिलेको लागि चाहिँ मास्टरको चाहिँ फर्स्ट सेमिस्टरको राखिदिएको छु भने सेकेन्ड सेमिस्टर थर्ड सेमिस्टर अरूको बाँकी नै छ, डोन्ट बी वरी, राखिदिनेवाला नै छु। सेम एज इट इज तपाईँहरूको बीआईटी के अरे बीआईटी बीसीए सिएसआइटीको सबैको राखिदिन्छु। अहिलेको लागि चाहिँ सिएसआइटीको 7 सेमिस्टरको चाहिँ जाभाको डाटा भाइरसको प्रिन्सिपल अफ म्यानेजमेन्ट र एसपिएमको सबै राखिदिएको छु। एसपिएमको लेक्चरल भिडियोहरू चाहिँ युट्युबमा जान पर्दैन, सबै यहाँनिर चाहिँ यही वेबसाइटमा चाहिँ झुन्डिराख्नै पर्छ हजुरहरूलाई, अन्त जान पर्दैन। सबै रिसोर्सेसहरू यहीँ छ त, नोटहरू पनि राखिदिएकै छु, सिलेबस पनि यहीँ छ, लेक्चर भिडियोहरू चाहिँ यहीँनिर राखिदिएकै छु, इम्पोर्टेन्ट क्वेसन पनि राखिदिन्छु, डोन्ट बी वरी। पास्ट इयर क्वेसनहरू यहीँनिर छँदैछ, सबै A to Z चाहिँ यही वेबसाइटमा भइसकेपछि किन युट्युबतिर जानु पऱ्यो र, जानै पर्दैन है त। ल यही नै तपाईँहरूको रिभिल गर्न थियो, रिभिल गरिसकेको छु। वेबसाइटको नाम चाहिँ अगाडिपट्टि सब डोमेन भनेर चाहिँ गुप्ता के अरे गुप्ताको अगाडि चाहिँ स्टडी भन्ने चाहिँ रहेछ, लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिनेवाला छु। अनि यो तपाईँहरूको वेबसाइट चाहिँ वेबसाइटमा भएको फिचरहरू के कस्तो लाग्यो यसो फिडब्याक दिन चाहिँ नबिर्सिनु होला। अनि अल थ्याङ्क टु अब हाम्रो चाहिँ अर्जुन पौडेल साथीलाई चाहिँ उहाँले चाहिँ लास्टै धेरै नै हेल्पफुल गर्नुभएको छ, उहाँले लास्टै धेरै चाहिँ अल क्रेडिट गो टु हिम है त। कन्टेन्ट चाहिँ मैले राखेको छु, वेबसाइट बनाउने काम A to Z चाहिँ उहाँले राखिदिनु उहाँले चाहिँ हेल्पफुल गर्नुभएको छ, उहाँले सबै बनाउनु भएको छ। अर्को बेस्ट पार्ट के छ भन्दाखेरि इक्जाम सेड्युलमा गयो भने चाहिँ अब चाहिँ एमएससी सिएसआइटीको फर्स्ट सेमिस्टरको इक्जाम आउन आँटेको छ, यहाँ चाहिँ क्यालेन्डर पनि राखिदिएको छ। हाम्रो चाहिँ असारको चाहिँ 17 गते छ, यहाँनिर चाहिँ यहाँ ठ्याक्राक्क यहाँ चाहिँ कति दिन बाँकी छ साइडमा चाहिँ रहेको छ, यहाँ चाहिँ क्यालेन्डरमा पनि राखिदिएको छ। द्याट्स द तपाईँहरूको चाहिँ मलाई चाहिँ एकदमै राम्रो फिचर भनेको चाहिँ त्यो भिडियोको लेक्चररवाला, अनि त्यसपछि यो के भन्छ यो तपाईँहरूको क्यालेन्डरवाला चाहिँ भयो, अरू पनि फिचरहरू चाहिँ दामी नै छ। अब हजुरहरूलाई चाहिँ यो कुन फिचर दामी लाग्यो अनि त्यसपछि कुन फिचर चाहिँ अझै एड गर्न बाँकी छ यसो सजेसन चाहिँ दिन नबिर्सिनु होला है त। थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड। आई होप हजुरहरूलाई चाहिँ यो चाहिँ वेबसाइट चाहिँ तपाईँहरूको दामी नै लाग्यो होला। केही बगहरू केही कमजोरीहरू भेटाउनु भयो भने चाहिँ मलाई चाहिँ पर्सनली इनबक्स गरेर चाहिँ तपाईँहरू चाहिँ इन्फर्म गरिदिनु होला, सो द्याट यसमा चाहिँ यो वेबसाइट चाहिँ दामी बनाऊँ न त है। हजुरहरूको हेल्प बिना त म केही पनि गर्न सक्दिनँ कि। अब हजुरहरूले चाहिँ एकचोटि वेबसाइट चाहिँ हेर्नु होला, दाइ यो ठाउँमा चाहिँ छैन नि, यो ठाउँमा चाहिँ अलि बग रहेछ नि भनेर चाहिँ तपाईँहरू चाहिँ यसो सजेसन गर्नु होला, सजेसन दिनु होला है त। सो थ्याङ्क यू सो मच गाइज, यति नै रहेको छ। आई होप हजुरहरूलाई चाहिँ यो वेबसाइट चाहिँ एकदमै हेल्पफुल हुनेवाला छ, सबैको लागि छ है, सबैको लागि चाहिँ। मास्टरको चाहिँ अहिलेको लागि चाहिँ एमएससी सिएसआइटी र एमआइटीको कन्टेन्ट राखेको छु, अरूको
अर्को पनि कन्टेन्ट राखिदिन्छु, डोन्ट बी वरी। अनि ब्याचलरको कुरा गर्दाखेरि बिआइटी अनि सिएसआइटी अनि बिसिएको तीनवटा फ्याकल्टीको छ, अरूको पनि कन्टेन्ट राख्न बाँकी नै छ, डोन्ट बी वरी अबाउट इट है त। ल अब केही बगहरू भेटाउनु भयो भने त डु इनबक्स मी नाउ है त गाइज।